नमस्कार। आज म यहाँहरूलाई घरमा पुरानो भएर मिल्किरहेको प्रयोग नभएको वस्तुलाई कसरी सदुपयोग गर्न सकिन्छ भन्ने एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। यो भिडियोमा यहाँहरूले देख्न सक्नुहुन्छ, पुराना हेलमेटहरूको भित्रको थर्माकोल र त्यसको कपडा निकालेर फुल सार्नको लागि तयार पारिँदैछ। उहाँ हुनुहुन्छ राजेन्द्र सुवेदीजी, र उहाँले लकडाउनको समयलाई सदुपयोग गर्दै आफ्नै घर आँगनमा फलफुल र तरकारी रोप्नको लागि यी सामानहरू प्रयोग हुन सक्ने सम्भावना देखेपछि हेलमेटको भित्री भागलाई निकालेर त्यसमा माटो भर्ने र फुलहरू सार्ने तयारी गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ त उहाँ? यसले नेपाललाई नेपाल र नेपाललाई सुधार्छ यसले। यो हेलमेटबाट यसरी पुरानो हेलमेटमा माटो भरेर तरकारी तथा फलफुल लगाउन सकिन्छ। तपाईँ पनि आफ्नो घरमा भएका पुराना सामानहरूलाई सदुपयोग गरेर तरकारी तथा फलफुलहरू उत्पादन गर्न सक्नुहुन्छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि आफूलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला।